यो दृश्य पर्साको वीरगन्ज स्थित गढी अबाको हो। यहाँ छठ पर्वको अवसरमा पोखरीलाई सजाएर झकिझका उपारिएको छ। बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिएर यो पर्व भव्यताका साथ मनाइएको छ। यस पर्वमा बुधबार सूर्यदेवलाई ठेकुवा, भुसवा, केरा, नरिवल, अदुवा, फलफुल, मिठाईसहितका प्रसाद अर्पण गरिएको छ। बिहिबार उदाउँदै गरेको सूर्य र खष्टी मातालाई अर्घ दिई छठ सम्पन्न गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन बुधबार साँझ छठ घाटहरूमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड नै लाग्यो। छठ पर्वमा पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको लागि वीरगन्जको घडी अभाव पोखरीमा विशेष व्यवस्था गरिएको थियो। घडी अभाव पोखरीमा हुने छठ पूजालाई व्यवस्थित पार्न पोखरीको चारवटै गेटमा 8 सिसी क्यामेरा, 55 स्वयंसेवक नेपाल तथा सशस्त्र प्रहरी गरी 60 महिलासहित सुरक्षाकर्मीहरू खटिएका थिए। छठ पर्वको अवसरमा व्रत बसी सूर्यको उपासना र पूजा गर्नाले चर्मरोग नलाग्ने, सन्तान प्राप्तिका साथै सुख समृद्धि हुने धार्मिक विश्वास रहिआएको पाइन्छ। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वका रूपमा समेत लिने यस पर्वले सामाजिक धार्मिक सद्भावलाई समेत बचाएर राखेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट।